ल यो प्रिभेट डायग्रामसम्म हामीले हिजो गऱ्यौँ हैन, जसको चाहिँ क्याल्कुलेसन पनि गऱ्यौँ। अब यसमा क्याल्कुलेसन गरिसकेपछि अब हामीले एक्सियल फोर्स डायग्राम, शियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ ड्रा गर्न पर्यो। बनाछौ तिमीहरुले? बनाछौ कसैले? सर यो त गरिसक्या सबै। यो सब गरिसक्यौँ हामीले त्यो डायग्राम एएफडी एसएसडी बनाइसक्यो? बीएमडी पनि भइसक्यो। ए हो? हजुर। हिजो हैन मैले यहाँ क्याल्कुलेसनमा मात्रै छोडे हैन र? हैन सर, क्याल्कुलेसनमा मात्र छोड्या। ए हजुर? एएफडी त्यो डायग्रामहरु चाहिँ सर आफै बनायो डायग्राम? बनाउनु त बनाइए थियो। ल ठीक छ, केही छैन, बनाएको छ भने ठिक छ हैन। अब यसमा यो जस्तै यो छ नि, यो फिगर है, हिजोकै फिगर हो यो। अब यसमा हामीले के गर्न पर्यो, एएफडी त तिमीले सजिलैसँग बनाउन सक्छौ। सिधै हामीले यदि फ्री बडी डायग्राम राम्रोसँग बनाएका छौं भने डायग्राम हामीले सिधै बनाउन पनि सक्छौं के। कसरी भन्दा एएफडी को लागि एउटा चाहिँ यो जुन यो हाम्रो फ्रेम स्ट्रक्चर छ त्यो फ्रेम स्ट्रक्चर पहिला बनाउने है। सबैले बनाउनु त ल, यो फ्रेम स्ट्रक्चर बनाऊ अनि यसो हेर्ने, यो फ्री बडी डायग्राममा हेरौँ त यो 8.33 ए देखि बी सम्म टेन्साइल छ, बी देखि सी सम्म पनि टेन्साइल छ नि। अनि ए टु सी मेम्बर सम्मै के छ, 8.33 टेन्साइल फोर्स छ। टेन्साइल फोर्सलाई हामीले के गर्छौं भन्दा यो जुन फ्रेम स्ट्रक्चर छ त्यसको बाहिरपट्टि प्लट गर्छौं, पोजिटिभ भ्यालु बाहिर नेगेटिभ भ्यालु भित्र प्लट गर्छौं। त्यसो हो भने कति आयो त भन्दा यहाँबाट यसरी हामीले 8.33 कुनै एउटा यो हाइट कति राख्ने, यो लेन्थ कति लिने भन्ने कुरामा कन्फ्युज नहुने, जति लिए पनि हुन्छ 8.33 चाहिँ यहाँ लेख्नु पर्यो। तर के हुन भएन भने पछि यहाँ माथि जो बी सीडी र डी मा त 0 छ, तर डीएफ मा छ नि, अब यो 8.33 भन्दा यो जुन लेन्थ छ त्यो भन्दा 58.33 को लेन्थ चाहिँ सानो हुनु भएन के। हेर्दाखेरि पनि 58 र 8.33 उस्तै देखिनु भएन, अलिकति डिफरेन्ट देखिनु पर्यो। भन्न खोजेको के हो त भन्दा 58.33 चाहिँ 8.33 भन्दा बढी देखिनु पर्यो है। यहाँसम्म गरियो। अब यो C2D चाहिँ 0 छ, D2E चाहिँ के छ 0 छ भनेपछि यहाँ केही पनि हुने भएन। DF मा त के छ, कम्प्रेसिभ फोर्स छ नि है, कम्प्रेसिभ 58.33 छ। 58.33 कम्प्रेसिभ छ भनेलाई हामीले भित्रपट्टि प्लट गर्ने, भित्र भनेको यसको भित्रपट्टि हो, यसरी बनाउनु पर्यो। यसो हेर्दाखेरि नि यो 8.33 भन्दा धेरै ठुलो देखिन पर्यो है। ठ्याक्कै चाहिँ पुरा त्यो अब यदि हामीलाई ग्राफै थियो भने त ग्राफिकल्ली हामीले चाहिँ प्लट गर्न सक्थ्यौं कुनै एउटा चाहिँ युनिट मानेर। 1 सेन्टिमिटर बराबर 1 किलोन्युटन भने भए यतापट्टि हामी 8.33 सेन्टिमिटर जान्थ्यौं, यतापट्टि चाहिँ 58.33 सेन्टिमिटर जान्थ्यौं। तर हामीले एक्जाममा त ग्राफ युज गर्न पर्दैन, हामीले चाहिँ के गर्ने हो त भन्दा हातले नै चाहिँ बनाउने हो। त्यो हुँदाखेरि के गर्ने त भन्दा 8.33 भन्दा अलिकति ठुलो देखाउनु पर्यो, धेरै ठुलो देखाउनु भएन। भन्नु खोजेको पुरै यो सी सम्मै जान भएन, ठुलो देखाएर यहाँनिर यो न्युमेरिकल भ्यालु लेखिदियो भने यो माइनस छ यो प्लस छ भनेपछि यो के भयो त एएफडी भयो। ठीक छ, यहाँसम्म एएफडी मा ठीक छ। ठीक छ सर, ठीक छ। अब एसएफडी मा जाउँ। एसएफडी को लागि पनि त्यही फ्रेम स्ट्रक्चर बनाउने है, जुन यो फ्रेम स्ट्रक्चर छ त्यो फ्रेम स्ट्रक्चर टक्क बनाउने। अब यसो हेर्ने, यसको साइन कन्भेन्सन हामीलाई थाहा छ हैन, क्लकवाइज कपल फर्मेसन भएको छ भने पोजिटिभ हुन्छ, एन्टी क्लकवाइज कपल फर्मेसन भएको छ भने नेगेटिभ हुन्छ। अब के गर्ने त भन्दा सजिलोको लागि प्लट गर्दाखेरि हामीले कन्सेप्ट के क्लियर हुनु पर्यो भने हाम्रो युडिएल युबिएल पोइन्ट लोडहरु छन् भने कसरी चाहिँ ड्रा गर्ने भन्ने कुरा सम्झिनु पर्यो। अब यदि पोइन्ट लोड मात्रै छ भने त्यति बेला कन्स्टेन्ट हुन्छ अथवा रेक्टेंगुलर टाइपको हुन्छ। युडिएल छ भने हामीले स्ट्रेट लाइनले जोड्नु पर्छ, युभिएल छ भने प्याराबोलिक हुन्छ। अब युभिएल मा पनि कन्केभ के रे स्लोप डाउन छ कि अप छ हैन, अप छ भने कन्केभ डाउनवर्ड हुन्छ, के रे स्लोप डाउन छ भने कन्केभ अप हुन्छ। भन्न खोजेको के हो, यो कन्सेप्टको लागि भनेको त्यो किनकि हामीले अगाडि चाहिँ क्याल्कुलेसन गरेर ड्रा गरिसकेका छौं। त्यो पार्ट पनि म तिमीलाई पीडीएफ मा पठाउँला र एबी र सीडी ले त पाइसकेको छ। अब यसमा हेरौँ त यो एबी मेम्बरमा हेर्नु त यो एरो यता छ, यो एरो यता छ, यसले त क्लकवाइज कपल फर्मेसन भएको छ नि है। क्लकवाइज कपल छ भने के भयो, पोजिटिभ भयो। भ्यालु कति छ 50 छ भनेपछि ए देखि बी सम्म 50 पोजिटिभ हुने भयो। सिधै हेर्न सक्छौं हामीले यहाँबाट चाहिँ यता यो यता छ भने त्यो क्लकवाइज फर्मेसन भयो नि, यो शियर फोर्स चाहिँ परपेन्डिकुलर फोर्स हेर्ने भनेपछि यो के भयो त यो 25 चाहिँ के भयो त भन्दा क्लकवाइज कपल थियो। भन्न खोजेको यो 25 चाहिँ पोजिटिभ शियर, एबी मेम्बरमा पोजिटिभ शियर आउने भयो। नभए अगाडि क्याल्कुलेसन गरेको कुराहरु हेर्दै प्लट गरे पनि हुन्छ है। फास्ट प्लट गर्ने हो भने फ्री बडी डायग्रामबाट सिधै गर्न सकिन्छ। अब B2C मा त परपेन्डिकुलर फोर्स छैन भने के हुने भयो 0 हुने। B2C मा के हुन्छ 0 हुन्छ। अब यो यसमा हेरौँ त C2D मा हेरौँ त
C2D मा के छ एन्टी क्लक कपल छ भनेपछि एन्टी क्लक कपल छ भने यो 8.33 पनि माइनस हुने भयो 38.33 पनि के हुने भयो माइनस हुने भयो दुईटै माइनस हुने भयो भनेपछि C बाट 8.33 तल जानु पर्यो D बाट 38.33 तल जानु पर्यो अब यो त एउटै भ्यालु छैन नि कन्स्ट्यान्ट हुँदैन यहीबाट पनि थाहा भएको छ नि हामीलाई जोड्दाखेरि केले जोड्नु पर्यो स्ट्रेट लाइनले किनकि यसको बीचमा यो स्पान CD स्पानमा के छ UDL लोड छ है यसरी हामीले के गर्न सक्छौं त भन्दा यो 8.33 यो चाहिँ 38.33 यो चाहिँ नेगेटिभ हो यो किन स्ट्रेट लाइन हो त किन यहाँको यस्तो कन्स्ट्यान्ट भएन त भन्दा यो पोर्सनमा के थियो UDL लोड थियो यही कुरा यदि यहाँ ट्रायंगुलर लोड थियो भने ट्रायंगुलर लोडमा कस्तो खालको चाहिँ स्लोप थियो त्यो अनुसार चाहिँ हामीले कर्वले जोड्न पर्थ्यो अहिले हाम्रो UDL लोड छ भने हामीले स्ट्रेट लाइनले जोड्दा पुग्छ है त्यस्तै अब यो DE मा नि के छ त यो यसरी फर्मेसन भइराछ यो 20 डाउनवर्ड यो 20 अपवर्ड अथवा यो एरो डाउनवर्ड यो एरो अपवर्ड यो क्लकवाइज छ भने पोजिटिभ हुने भयो यसरी हामीले 20 चाहिँ हामीले यतापट्टि 20 यतापट्टि 20 लिएर यो पोजिटिभ लेख्न सक्छौं त्यस्तै अब DF मा जाउँ DF मा कुनै पनि परपेन्डिकुलर फोर्स छैन यो भ्यालु चाहिँ 0 लेखिराख्नु परेन हो यो डायग्रामलाई हामीले के भन्छ त भन्दा SFD भनेर भन्न सक्छौं शियर फोर्स डायग्राम हो यसमा केही छ सोध्न पर्ने अगाडिको न्यूमेरिकल भ्यालु हेर्दै प्लट गरे पनि केही फरक पर्दैन है कुरो एउटै हो कन्सेप्ट एउटै हो सकेसम्म चाहिँ हामीले फ्री बडी डायग्राम हेरेर प्लट गर्न जान्यौ भने एकदम राम्रो हुन्छ केही छ यसमा सोध्नु पर्ने कसैलाई केही छ छैन सर ल नबुझेको छ भने सोधौं नभए अगाडि बढौं अब BMD को लागि पनि हामीले यो अब मैले तिमीहरूलाई के भनेको थिएँ भने बेन्डिङ मोमेन्ट डायग्राम प्लट गर्दाखेरि एकदम इजी कन्सेप्ट के हो त भन्दा जता टेल हुन्छ त्यतै प्लट गरिदिने जस्तो यो एरो छ नि यो एरोको यो अगाडि हेड हो यो टेल हो नि प्लस माइनस छोड्देऊ एकदम फास्ट हुन्छ त्यो कन्सेप्टमा जस्तै ए मा त केही पनि मोमेन्ट छैन ए मा के हुने भयो 0 हुने भयो बी मा कता छ टेल कता छ भन त भित्र छ कि बाहिर छ भित्रपट्टि छ भने भित्रपट्टि प्लट गर्नु प्लस माइनस छोड्देऊ हामीलाई थाहा के छ त भन्दा जुन साइडमा टेल हुन्छ त्यो साइडमा के हुन्छ टेन्सन क्रिएट हुन्छ भन्ने कुरा हामीलाई थाहा छ अब त्यसरी बुझे नि भयो नभए उही हाम्रो साइन कन्भेन्सन युज गरेर गर्दा पनि हुन्छ अगाडिको क्याल्कुलेसन हेरेर गर्दा पनि हुन्छ सबभन्दा फास्ट ड्र गर्ने प्रोसेस भनेको के हो त भन्दा जुन साइडमा टेल छ त्यो साइडमा प्लट गर्ने जस्तो A टु B मा भित्रपट्टि यसरी यो AB भित्रपट्टि छ अब B मा के छ र भित्रपट्टि छ C मा नि भित्रपट्टि छ नि यसरी यो भित्रपट्टि 50 को B टु C मा कन्स्ट्यान्ट छ मैले एउटा कन्सेप्ट भनेको थिएँ कुनै पनि मेम्बरमा यदि परपेन्डिकुलर फोर्स छैन र एक्सटर्नल मोमेन्ट मात्रै छ भने त्यति बेला के हुन्छ रेक्टेंगल हुन्छ यो BC मेम्बरमा परपेन्डिकुलर फोर्स छैन तर एक्सटर्नल मोमेन्ट छ नि त्यो बेलामा के हुन्छ कन्स्ट्यान्ट हुन्छ यसरी भित्रपट्टि प्लट गर्नु पर्यो त्यस्तै C टु D मा हेर त C मा यो भित्र छ यो बाहिर छ नि भने यहाँ कतै साइन चेन्ज गर्नु पर्ने हो नि त C मा भित्रपट्टि आउने हो D मा के हुने हो बाहिरपट्टि हुनु पर्यो अब यसलाई जोड्ने कसरी त भन्दा यो जोड्दाखेरि त यो UDL लोड छ भन्नुपर्छ केले जोड्नु पर्यो स्ट्रेट लाइनले जोड्ने कि कर्वले जोड्ने भन त कर्वले जोड्नु पर्यो हामीले के गर्नु पर्यो त भन्दा यसरी यो 50 हो तलपट्टि यो माथिको चाहिँ यो 20 हो है यो 20 हो यसरी चाहिँ प्याराबोलिक यो अफ यसरी स्यागिङ हुने भयो नि है नभए यसरी बढ्दै गएको छ नि यो है त्यो कुरा बुझ्न सकिन्छ हामीले यो बीचमा चाहिँ हामीले अगाडि क्याल्कुलेसन गरेर निकालेको त्यो भ्यालु चाहिँ अगाडिबाट मैले हेरेर लेखेको त्यस्तै D टु E मा चाहिँ 0 छ D मा गयो 20 नै छ यो दुईटै 20 छ हेर म यहाँ भनेपछि यो बाहिरपट्टि छ पोइन्ट लोड हो स्ट्रेट लाइनले जोड्न सकिन्छ यसरी यो 20 हो यसरी निकाल्न सकिन्छ त्यस्तै D टु F मा त कुनै पनि मोमेन्ट छैन 0 हुने भयो यसलाई हामीले के भन्छौं BMD भन्छौं यो डिस्टेन्स त हामीले निकालेका छौं C बाट 2.437 अब यदि सिधै कसैले चाहिँ एक्जाममा मैले सेक्सन मेथडबाट गरिन जोइन्ट मेथडबाट गरे भए यो भ्यालु निकाल्न हामीलाई गाह्रो हुन्छ यो x3 लेखिनु भयो x1 लेखिनु भयो के पुरो एउटै हो यो x भनेको चाहिँ यो पोइन्टलाई हामीले के भन्छौं पोइन्ट अफ कन्ट्याक्ट फ्लेक्चर भएर बेन्डिङ मोमेन्ट इक्वल्स टु 0 अथवा बेन्डिङ मोमेन्ट 0 भन्नु भन्दा पनि बेन्डिङ मोमेन्टले साइन चेन्ज गर्छ भनौं है बेन्डिङ मोमेन्ट 0 त A मा पनि छ F मा पनि छ E मा पनि 0 छ नि त है त्यहाँ त्यसलाई पोइन्ट अफ कन्ट्याक्ट फ्लेक्चर त भन्दैन हामीले पोइन्ट अफ कन्ट्याक्ट फ्लेक्चर कसलाई डिफाइन गर्छौं त भन्दा जब कुनै पनि बेन्डिङ मोमेन्टले साइन चेन्ज गर्छ साइन चेन्ज गर्ने भनेको पोजिटिभ टु नेगेटिभ अर नेगेटिभ टु पोजिटिभ जान्छ भने त्यो बेलामा हामीले त्यहाँ के हुन्छ बेन्डिङ मोमेन्ट 0 हुन्छ भन्नुपर्छ त्यो पोइन्टलाई हामीले के भन्छौं पोइन्ट अफ कन्ट्याक्ट फ्लेक्चर अथवा पोइन्ट अफ इन्फ्लेक्सन पनि भन्छौं त्यसलाई हामीले एक्जाममा कहिले के सोध्छ भने कुनै साइलेन्ट पोइन्टहरु छ भने त्यसलाई चाहिँ लोकेट गर भन्ने हुन्छ साइलेन्ट पोइन्ट भनेको यो पोइन्ट अफ कन्ट्याक्ट फ्लेक्चर नि हो बेन्डिङ मोमेन्ट पनि हो यी दुईटै चाहिँ हामीले लोकेट गर्न पर्छ यसरी हामीले कुनै पनि फ्रेम स्ट्रक्चरको SFD BMD र AFD चाहिँ ड्रा गर्न सक्छौं ल यसमा केही कन्फ्युजन छ भने सोधौं नत्र अगाडि बढौं केही कन्सेप्टहरु सोध्न पर्ने छ त के बुझेको छैन भने सोधौं
ठीक छ सर है यो प्याराबोलिक कर्भ यसरी लेख्नुपर्छ है कहिले यसो जोड्दाखेरि स्ट्रेट लाइन जस्तो देखिए पनि तिमीहरूले तलपट्टि प्याराबोलिक कर्भ लेखिदियो भने चेक गर्ने मान्छेले के बुझ्छ भने यो आधारमा कहिले स्ट्रेट लाइन जस्तो देखिए पनि यो कर्भ नै हो भन्ने कुरा बुझिन्छ नि त है यसरी चाहिँ प्याराबोलिक कर्भ लेखिदिनु यो भनेको बीएमडी हो यसलाई हामीले यति नै गरौँ ल निस्न के छ ल एउटा अर्को क्वेसन गरौँ त ल है अब यो क्वेसनमा हेरौँ त यो थोरै इक्जाममा नि आएको जस्तो लाग्छ मलाई है यो क्वेसनमा के दिएको छ त भन्दा यहाँ युडिएल लोड पनि दिएको छ युडिएल पनि छ एक्सटर्नल मोमेन्ट पनि छ यो 15 किलोन्युटन छ इन्क्लाइन लोड पनि छ अब त डिग्री अफ यसको डिटर्मिनेन्सी त एन हामीले निकाल्ने हो भने 0 आइहाल्छ थाहा छ तिमीहरूलाई किनभने यहाँ दुईटा रिएक्सन हुन्छ यहाँ एउटा रिएक्सन छ रोलर सपोर्ट हो यो चाहिँ के छ हिन्ज सपोर्ट हो हैन तीनटा अन हुन्छ तीनटा इक्वेसन सल्भ गर्न सक्छ सिम्पली भन्दाखेरि सल्भ गर्न सक्छौं भन्ने नभए त्यो फर्मुलामा राख n भनेको चाहिँ 3m + r - 3j + u त्यसमा राख्दाखेरि चाहिँ हामीले निकाल्न सक्छौं अब यसको क्याल्कुलेसनमा हामीले के गर्न पर्यो त भन्दा सपोर्ट रिएक्सन क्याल्कुलेसन गर्न पर्यो बाइ युजिङ इक्वेसन अफ इक्विलिब्रियम नै हो अब सपोर्ट रिएक्सन के हुन्छ यहाँ एउटा रिएक्सन हुन्छ यहाँ एउटा रिएक्सन हुन्छ होरिजोन्टल हुन्छ यहाँ एउटा भर्टिकल हुन्छ अब हामीले के गर्न पर्यो यसको लेभल पनि के छ एउटै लेभलमा छ हैन डिफरेन्ट लेभलमा छैन एउटै लेभलमा छ भने झन् सजिलो भयो हामीलाई तपाईं अर्को यो भन्दा इन्टरनल हिन्ज वाला क्वेशन छैन यो क्वेशन ठीक हुन्छ होला है इन्टरनल हिन्ज पनि छ सबै छ त्यो डिफरेन्ट लेभल त सजिलो भइहाल्छ ल अब यसमा हामीले के गर्न सक्छौं त भन्दा एउटा युडिएल लोड पनि छ युबिएल पनि छ पोइन्ट लोड पनि छ सबै चीज छ यहाँ इन्क्लाइन लोड पनि छ है मोमेन्ट चाहिँ छैन मोमेन्टको लागि त्यहाँ माथि हेरौँला अब यो इन्क्लाइन्ड फोर्स छ यसको हामीले सपोर्ट रिएक्सन त निकाल्न सक्छौं है सपोर्ट रिएक्सन निकाल्न सक्छौं सपोर्ट रिएक्सन निकाल्न भन्दा पहिला के सम्झिनु पर्यो त भन्दा हामीसँग के हुन्छ त यहाँनेरि दुईटै हिजमा दुईवटा अननोन फोर्स हुन्छ है यहाँ पनि एउटा अननोन फोर्स हुन्छ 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 अब हामीले के गर्न सक्छौं त भन्दा समेसन हामीसँग इक्वेसन भनेको चाहिँ समेसन fx0 fy0 मोमेन्ट 0 हो अब fx र fy0 लिन सक्छौं कि सक्दैनौं किनभने यो होरिजोन्टल डाइरेक्सन पनि के छ दुईवटा अननोन फोर्स छ हैन rax र rfx अनि भर्टिकलतिर पनि के छ दुईटा अननोन छ भनेपछि हामीले यो समेसन fx इक्वेसन र यो fx चाहिँ अहिले युज गर्न सक्दैनौं समेसन fy पनि हामीले युज गर्न सक्दैनौं भन्नुको अर्थ एउटा इक्वेसन एउटा मात्रै अननोन सल्भ गर्ने हो भनेपछि यहाँ त दुई यो इन्डिभिजुअल डाइरेक्सनमा एक्स एक्सिस पनि दुईटा अननोन छ वाइ एक्सिस पनि दुईटा अननोन छ त्यो हामीले सल्भ गर्न सक्दैनौं भनेपछि अब हाम्रो अर्को भनेको के हो त मोमेन्ट = 0 मोमेन्ट = 0 के हो त भन्दा अब ए बी सी डी ई एफ जहाँ बसेर मोमेन्ट लिँदा पनि हुन्छ तर हामीले के गर्नु त भन्दा मोमेन्ट 0 भनेको त हामीले अननोन रिएक्सन निकाल्ने हो अहिले के छ त भन्दा यो ए र एफ को सपोर्टको लेभल एउटै लेभलमा छ भने सुरुमै हामीले ए मा मोमेन्ट 0 लियो भने यो आर एफ वाइ आउँछ एफ मा मोमेन्ट लियो भने यो यतापट्टिको भर्टिकल रिएक्सन आउँछ यो भनेको होल सिस्टमको मोमेन्ट 0 अर्को भनेको हामीसँग के छ त्यहाँ इन्टरनल हिन्ज पनि छ यो इन्टरनल हिन्जको लागि के गर्न मिल्छ त भन्दा यो समेसन मोमेन्ट एट पोइन्ट इन्टरनल इज आइदर लेफ्ट पोइन्ट = 0 लेफ्ट पार्ट = 0 और के हो त राइट पार्ट = 0 अब हामीले लेफ्ट लिने कि राइट मानौ यो मैले माथिको यो इक्वेसन युज गरेको थिइन भने अब मैले लेफ्ट पार्ट लिने कि राइट पार्ट लिने त भन्दा मलाई जुन सजिलो हुन्छ त्यो लिन्छु मैले जस्तो मैले राइट लियो भने के हुन्छ त भन्दा यो इक्वेसन भनेको एउटा मात्र इक्वेसन हो यसले सल्भ गर्ने भनेको एउटा मात्र अननोन सल्भ गर्ने हो
त्यसो हो भने मैले राइट पार्ट लियो भने के हुन्छ त यो RF(x) र RF(y) दुईटा अननोन हुन्छ त्यो सल्भ गर्न सक्दिन तर मैले यदि लेफ्ट पार्ट लिने हो भने के हुन्छ यो भर्टिकल रिएक्सन त कहाँबाट पास हुन्छ बी पोइन्टबाटै पास हुन्छ नि यसले दिने मोमेन्ट के हुन्छ 0 हुन्छ त्यसो हो भने मैले के निकाल्न सक्छु RAX को भ्यालु डिटरमाइन गर्न सक्छु है यदि मैले लेफ्ट पार्ट लिने हो भने यसरी चाहिँ कुन इक्वेसन युज गर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ भन्ने कुरा हेर्न पर्यो कुरा बुझियो यो इक्वेसनमा केही छ बुझिन्छ हैन बोल न बोल बुझ्यो बुझेन बुझिन्छ सर ल अब त्यसो भने सुरु गरौँ है अब सुरुमा हामीले के गरौँ भने मैले लेफ्ट साइड लिएँ भनेको यतापट्टिको लेफ्ट पार्ट लियो भने मेरो RAX आउँछ नि हैन यो अब यसलाई चाहिँ हामीले पोइन्ट लोडमा चेन्ज गर्न मिल्छ पोइन्ट लोड भनेको यसको एरियासँग बराबर हुन्छ भनेपछि यसको भर्टिकल हाइट कति छ 4 छ यसको यो 20 छ भनेपछि अब हामीले के गर्छौं त भन्दा मैले RAX यो डिरेक्सनमा माने टुवर्ड्स नेगेटिभ एक्स एक्सिस माने भनेपछि यो RAX * 4 क्लकवाइज हो अनि यसले दिने भनेको 0.5 * 20 * 4 भनेको यसको एरिया हो हैन पहिले निकाल्दिनु हुन्छ मैले सिधै क्याल्कुलेसन गर्दाखेरि निकालेको छु इन्टु 2.67 भनेको यो b बाट लिँदाखेरि त डिस्टेन्स कति हुन्छ 2/3 अफ AB हुन्छ हैन 2/3 भनेको 2 * 4/3 भनेको यो 2.67 आउँछ त्यो कुरा ख्याल गरौँ यहाँबाट RAX कति आयो त भन्दा 26.7 यो डिरेक्सनमा आयो पोजिटिभ आयो अब मलाई RAX आइसकेको छ भने अब मैले सेकेन्डमा जुन गरे नि भयो मैले मोमेन्ट एट पोइन्ट F0 लिन्छु RAY निकाल्छु मोमेन्ट एट पोइन्ट F लिने हो भने के भयो त यसले दिने कति हुन्छ त भन्दा यो 0.5 हाफ बेस 20 इन्टु हाइट भनेको 4 यो त यसरी पास हुन्छ नि यो डिरेक्सनमा जान्छ यसले के गर्छ क्लकवाइज डिरेक्सनमा घुमाउँछ भनेपछि यो हाइट कति हो त 1/3 4/3 यो भयो अनि यो 30 ले कति दिन्छ एन्टी क्लक डिरेक्सनमा किन हामी F मा बसेका छौं नि यसरी जान्छ भनेपछि F देखि C सम्मको डिस्टेन्स कति हो त 1 2 1 भनेको 4 हो एन्टी क्लक हो त्यसै यो UDL को लोड भनेको कति हो त भन्दा 20 * 2 यसको एरिया हो हैन पोइन्ट लोड हो अनि यसको C सम्म डिस्टेन्स भनेको 2 को आधी भनेको 1 अनि F देखि मेजर गर्दाखेरि त यो 1 + 1 गर्न पर्यो 2 भयो यो पनि एन्टी क्लक भयो त्यस्तै यसको त दुईटा कम्पोनेन्ट हुन्छ एउटा भर्टिकल कम्पोनेन्ट अर्को के हुन्छ होरिजोन्टल कम्पोनेन्ट हुन्छ भर्टिकल कम्पोनेन्ट भनेको के हो त यसको चाहिँ 40 sin 45 * 1 हैन यो हो अनि अर्को भनेको के हो त भन्दा योले पनि एन्टी क्लक दिन्छ त्यस्तै 40 cos 45 * यो हाइट कति छ यो पनि यसरी जाने हो यो डिरेक्सनमा जान्छ भनेपछि यसले पनि माइनस दिन्छ अनि अर्को बाँकी रहेको भनेको के हो त RAY * यो डिस्टेन्स भनेको 1 2 3 4 5 5 छ यो क्लकवाइज हुन्छ यहाँबाट RAY निकाल्दाखेरि कति आयो त भन्दा 49.644 यो चाहिँ अपवर्ड डिरेक्सनमा आयो यसरी हामीले निकाल्न सक्छौं अब त्यस्तै अर्को भनेको के हो त भन्दा हामीले मोमेन्ट एट पोइन्ट कहाँ 0 लिन सक्छौं त भन्दा A मा बसेर मोमेन्ट 0 लियौं A मा बस्दा के आउँछ RAFY आउँछ A मा बसेर मोमेन्ट 0 लिनु के हुन्छ त भन्दा यो लोड भनेको 0.5 * 20 * 4 * 2. यो 1.33 ने यो क्लकवाइज हुन्छ हैन यो क्लकवाइज भयो अनि यो 30 ले कति दिन्छ त यो त यसरी घुमाउने हो नि अब हामी त बसेको कहाँ छौं A मा बसेका छौं A मा बस्दा त्यसले डाउनवर्ड जा भन्छ नि यसरी घुम्छ भनेपछि 30 * डिस्टेन्स 1 भयो त्यसै यो लोड भने 20 * 2 पोइन्ट लोड अनि यहाँ देखि 1 + 1 + यसको आधी भनेको 1 यसले नि क्लकवाइज जा भन्छ त्यस्तै यो 40 sin 45 भनेको भर्टिकली डाउनवर्ड यसले नि क्लकवाइज नै जा भन्छ भनेपछि 1 + 1 + 2 हो भइहाल्यो अर्को भनेको यसको 40 cos 45 हैन यो भनेको यसरी आउने हो नि यो डिरेक्सनमा आउने यसले कता घुमाउने भयो यसरी घुमाउने भयो माइनस यो हाइट कति छ त 4 भयो यसरी भयो अनि यो RFY इन्टु यो त हामीले भर्टिकल मानेको अपवर्ड मानेको नि यसले पनि एन्टी क्लक घुमाउँछ 5 भयो हैन यसरी कति आयो त भन्दा 28.64 आयो अब हामीसँग के छ त भन्दा हामीले भर्टिकल रिएक्सन पनि निकालिसक्यौं होरिजोन्टल रिएक्सन एउटा निकाल्यौं एउटा बाँकी छ अब समेसन Fx0 लिए पनि हुन्छ किनभने हामीले क्रस चेक चाहिँ भर्टिकलमा मात्रै गर्दा पनि पुग्छ किनभने यो दुईटैको रिलेसन छ नि हैन त्यसो हो भने अब हामीले अथवा यो B पोइन्टको राइट पार्ट लिएर RFX निकाल्दा पनि हुन्छ के फरक पर्दैन है यसरी चाहिँ यो होरिजोन्टल फोर्स भनेको के हो त भन्दा RFX निकालौं यहाँबाट यति आयो अब हामीलाई सबै रिएक्सन निकालिसक्यौं एउटा इक्वेसन त हामीसँग अझै बाँकी छ नि त्यो भनेको समेसन FY0 ले के गर्ने चेक गर्ने FY0 भनेको यो RAY + RFY -30 माइनस यो भनेको 20 माइनस 40 sin 45 भनेपछि यहाँबाट चेक गरौँ यो RAY यहाँ निकालेका छौं यो छ यो क्याल्कुलेटर हान्दाखेरि के आउँछ यो 00 आउँछ भन्न खोजेको के हो त भन्दा हामीले निकालेको रिएक्सनहरु के छ सबै ठीक छ भन्ने हो है ल यो रिएक्सनमा केही कन्फ्युज छ भने सोधौं नभए अगाडि बढौं सर त्यो इन्टरनल हिन्जको राइट र लेफ्ट दुईटैमा 0 लिन पाइन्छ एउटा मात्र भनिसके त मैले यो मोमेन्ट यो होरिजोन्टल रिएक्सन नने गरेर राइट पार्टतिर लिएर RFX निकाल्दा नि हुन्छ भने थिए त पाइन्छ मलाई म जति चाहियो त्यति लिने नै हो
मैले लेफ्ट पार्ट युज गर्ने पुगिहाल्यो। राइटतिर जस्तै यो स्टेप 4 मा चाहिँ यो समेसन एफएक्सहरु नगरेर यसको राइट पार्ट युज गरेर यहाँको आरएफएक्स निकाल अनि समेसन एफवाई पनि चेक गर, समेसन एफएक्स बाट पनि चेक गर, दुईटै सेटिस्फाइड हुन्छ भने ठीक छ। कुरा बुझियो? बुझियो। अरु कसै केही छ? ल अब यसको फ्रीवेयर डायग्रामतिर जाम। फ्रीवेयर डायग्राममा कसरी हुन्छ त भन्दा मैले सिधै फिगर लेखेको छु। अब हामीले यसको पार्ट गरे हैन, सिधै राखिदिएको छु है। यहाँ चाहिँ कति आथ्यो? RAY चाहिँ 49.644 छ अनि यो 26.7। सुरुमा गर्ने कन्सेप्ट त्यही हो है। सुरुमा हामीले ए बाट सुरु गर्छौं, ए बाट सुरु गर्ने अथवा एफ बाट सुरु गर्छौं। यहाँको चाहिँ 49.644 रियाक्सन आएको छ, यो 26.7 छ। ए बाट सुरु गर्यौं हामीले। अब हामीले के गर्छौं त भन्दा यो बी मा बस्छौं हैन, ए टु बी मा जानु पर्यो नि। जोइन्ट ए मा हामीले यति थियो, यो हिन्ज त्यो मोमेन्ट त 0 हुन्छ। ए टु बी मा जाम। ए टु बी मा जाँदाखेरि के हो त भन्दा एबी मेम्बरको लागि एबी मेम्बरको बीचमा के छ? यो ट्रायंगुलर लोड छ, यति लोड छ हैन। एकैछिन है, यसलाई अर्को स्टेपमा गर्दाखेरि यसलाई क्याल्कुलेटर चाहिन्छ हामीलाई। ल है, अब यसमा हेरौँ त। अब यो ए बाट बी मा यसको लोड त कति हो त भन्दा यो 20 को लोड कति हो? यो 20 को लोड त कति हो? 0.5 हाफ इन्टु 20 इन्टु 4 हैन। यो लोड भने कति हो त? यो 40 हो, 40 यता जान्छ माइनस अनि क्याल्कुलेटरमै हान्ने के 26.7 बाँकी गयो 13.33 लगाउनु पर्यो नि त। यो त 13.30 यता लगाउनु पर्यो किन यो 40 आछ यो यता गएको छ। त्यस्तै यो अपवर्ड छ भने यो डाउनवर्ड हुने भ्यालु। अब मोमेन्ट बी मा बसेर मोमेन्ट लिउँ। बी मा बसेर मोमेन्ट लिँदाखेरि कति हुन्छ त भन्दा यो 26.7 ले कति दिन्छ? 26.7 इन्टु 4 हैन, सरी 26.7 इन्टु 4 यसले क्लकवाइज दिने भयो। अनि यो लोडले त के छ? एन्टी क्लक दिन्छ नि। माइनस लोड कति हो? 40 हो हैन, इन्टु माथिबाट लिँदाखेरि कति? 2/3 हो नि। 2 इन्टु 4/3 हो, त्यो भनेको 2.67 भनेको थियो हामीले अघि नै निकालिसकेका छौँ। त्यो डिस्टेन्स चाहिँ यसरी गर्दाखेरि कति आउँछ? 0 आउँछ। अब अलिकति चाहिँ बुझ्ने मान्छेले के गर्छ त भन्दा यो क्याल्कुलेसन गर्न छोडिदिन्छ के। किन गरिदिन्छ छोडिदिन्छ भने यहाँ इन्टरनल हिन्छ, जसै मोमेन्ट 0 आउँछ भने उले क्याल्कुलेसन गर्दै गर्दैन टाइम जोगाउनलाई। तर गर्दा पनि के आउँछ? 0 आउँछ। 0 आउनु नै पर्छ है, सकेसम्म क्याल्कुलेसन गरेर, किनभने कहिलेकाहीँ यो भ्यालु लिँदा पनि मिस्टेक भएको हुन सक्छ। कुरा बुझ्यो? बी मा इन्टरनल हिन्छ, अलरेडी मोमेन्ट के हुन्छ? 0 हुन्छ। हिन्जको फंक्सन के हो त भन्दा रियाक्सन ट्रान्सफर गर्छ, मोमेन्ट ट्रान्सफर गर्दैन भन्नुपर्छ। यहाँ मोमेन्ट 0 चाहिँ यहाँ पनि मोमेन्ट 0, मोमेन्ट ट्रान्सफर गरेन, तर यो रियाक्सन त यता ट्रान्सफर गर्छ नि। अब हामीले यहाँ बी जोइन्ट लिने। बी जोइन्टमा के छ त भन्दा यहाँ कुनै भर्टिकल फोर्स एक्सटर्नली छैन नि, होरिजोनल फोर्स पनि एक्सटर्नल छैन भनेपछि इक्विभ्यालेन्ट अपोजिट लगाइदिए। भन्नु खोजेको भर्टिकल थिएन भनेपछि यो डाउनवर्ड थियो, यो कता लगाउनु पर्यो? अपवर्ड लगाउनु पर्यो। यो 49.644 लगाउनु पर्यो। त्यस्तै यो होरिजोनल फोर्स कता छ? यता छ, यो यता लगाइदिनु पर्यो। अब यहाँ मोमेन्ट त छैन, मोमेन्ट 0 भइहाल्यो। अब B2 सिधै म E सम्म गएँ। अब मैले यो B C लाई छुट्टै C D लाई छुट्टै गरिन के, भनेपछि मलाई यो धेरै त्यस्तो खालको क्वेशन आयो भने हिजो एउटा कुन भाइले सोधेको थियो छुट्याउनु पर्दैन है। जुन छुट्याए पनि आफू यदि कन्फिडेन्स लेभल हाई छ भने छुट्याइराख्न पर्दैन। यदि चाहिँ सुरुमा प्र्याक्टिस गर्दाखेरि आफ्नो कन्फिडेन्स लेभल पुगेको छैन भने छुट्याएर हेर्ने, नभए नछुट्याउँदा नि केही फरक पर्दैन। अब यसमा हेर त सिधै B2E मा हेर्ने हो भने B2E को बिचमा चाहिँ लोड छ लेख्ने। यो 30 छ, यो युडिएल लोड छ। अब म E मा बस्छु नि, यो अपवर्ड छ, मैले एक्सियल फोर्स हेर्छु है। यताबाट 13, यहाँ बिचमा त B देखि C को E को बिचमा त कुनै होरिजोनल लोड छैन नि, भनेपछि मैले 13.30 छ भने यताबाट 13.30 लगाउँछु। अब यो भर्टिकल कति छ त भन्दा यो 49.644 छ, 644 छ। अनि यो अपवर्ड भयो, पोजिटिभ हो। यो डाउनवर्ड -30 हैन। अनि यो माइनस यो युडिएल ले कति दिनु त 10 इन्टु 2, यो -20 भनेपछि कुन बढी आयो त भन्दा माइनस बढी आयो नि। भन्न खोजेको माइनस बढी भनेको डाउनवर्ड फोर्स बढी आयो नि, भनेपछि मैले अपवर्ड फोर्स लाउनु पर्यो। कति लाउनु पर्यो त भन्दा 0.356 यहाँनेरि अपवर्ड लाउनु पर्यो। सिमिलरली म यहाँ बसेर मोमेन्ट लिन्छु। अब E मा बसेर मोमेन्ट लिन्छु। E मा बसेर मोमेन्ट लिने भने के हो त यो 49 ले कति दिन्छ त भन्दा 49.
644 इन्टु डिस्टेन्स कति हो यो 2 मिटर 114 हो हैन माइनस यो 30 इन्टु 2 + 1 3 30 इन्टु 3 तिमीले क्याल्कुलेट गर्दै गर्दा हुन्छ है म सँगसँगै अनि यो लोडले कति दिन्छ त भन्दा माइनस दिन्छ एन्टी क्लक नि दिन्छ 20 यसको लोड हो युडिएल लोड हो इन्टु यसको आधी भनेको 1 हो हैन 2 इन्टु 20 भनेपछि कति आयो त भन्दा यो पोजिटिभ आयो नि पोजिटिभ आयो भन्नुपर्छ क्लकवाइज बढी भयो नि यसले दिने बढी रहेछ नि त भनेपछि क्लकवाइज कति भयो त भन्दा 85.576 बढी आयो क्लकवाइज बढी आउनुको भन्नुपर्छ के हो त यहाँनिर हामीले मोमेन्ट के लगाउनु पर्यो एन्टी क्लकवाइज मोमेन्ट लगाउनु पर्यो भनेको त्यो चाहिँ 88.576 ठीक छ यहाँसम्म के सोध्नु पर्ने छ छैन सर ल अब यो ई जोइन्टमा हेर त ई जोइन्टमा एक्सटर्नली कुनै मोमेन्ट छैन है तर एउटा भर्टिकल फोर्स छ अर्को होरिजोन्टल फोर्स छ नि भर्टिकल फोर्स कति छ त भन त 40 sin 45 हो हैन अब होरिजोन्टल कति हुन्छ त होरिजोन्टल पनि त्यही हो नि किनभने यसको चाहिँ कस र साइनको कम्पोनेन्ट त एउटै हो हैन एउटै भ्यालु हुन्छ भनेपछि 28.284 चाहिँ भर्टिकली डाउनवर्ड छ होरिजोन्टली पनि यतातिर छ भनेपछि मोमेन्ट त छैन भने यो एन्टी क्लक छ भने यो क्लकवाइज मोमेन्ट लगाइदिहाले मैले है यो क्लकवाइज मोमेन्ट लगाइदिने इमा यहाँ छैन नि मोमेन्ट कुनै पनि है तर के छ त भन्दा होरिजोन्टल फोर्स कुन डिरेक्सनमा टुवर्ड्स नेगेटिभ एक्सिस कति छ त यहाँ 28.284 हुनु पर्ने 28.284 हुनु पर्ने हैन सरी 40 sin 45 कति आउने थियो 28.284 28.284 चाहिँ यो नेगेटिभ एक्सिसतिर जान पर्ने तर अलरेडी कति आइसक्यो त भन्दा 13.30 त आइसक्यो नि भनेपछि माइनस 13.30 घटाइदिने के भनेपछि कति थप्नु पर्यो त 28 पुर्याउनलाई 28 पुर्याउनलाई चाहिँ 14.984 थप्यो भने कति भयो त भन्दा यो 40 cos 45 सँग बराबर हुन्छ त्यस्तै हामी जानु पर्ने डाउनवर्ड कति हो त 28.284 तर यो त अपवर्ड गयो नि भनेपछि यहाँ के गर्न पर्यो त भन्दा हामीले 28.284 हामी डाउनवर्ड जानु पर्ने थियो किन यो त अपवर्ड गयो नि त भनेपछि हामीले के गर्नु पर्यो अझै थप्नु पर्यो घटाइदियो नि त यसले त भनेपछि 0.364 के गर्नु पर्यो थप्नु पर्यो भनेपछि यति लोड चाहिँ हामीले भर्टिकली डाउनवर्ड लगाउनु पर्यो यहाँ 6 मात्रै भएर छ 6 को 8 गर्दा नि हुन्छ है सरी ठिकै हो 28.284 प्लस 0.356 यति लोड चाहिँ हामीले भर्टिकली डाउनवर्ड लगाउनु पर्यो किनभने यो त अपवर्ड गयो नि त अपोजिट डिरेक्सन हामी जान पर्ने डाउनवर्ड चाहिँ 28.284 तर त अपवर्ड गयो भनेपछि थप्न पर्यो भनेपछि यति लोड डाउनवर्ड लगायो भने बल्ल के हुन्छ यो 40 sin 45 बराबर हुन्छ यो कुरा बुझ्यो बुझिनु ल भन यस सर ल कसैलाई के कन्फ्युजन छ यसमा केही छ भने सोधौँ नभए अगाडि बढौँ सर हजुर हामीले के बी देखि ई सम्म लियौं नि सबै सेक्सन त्यसमा के अब पछि सेक्सन लिँदा कहाँसम्म लिने भन्ने कुरा के बीसी मेम्बरको एउटा ल्याऊ सीडी मेम्बरको एउटा ल्याऊ डी मेम्बरको एउटा ल्याऊ बीसी को लागि यहाँ पाइयो अब तिमीले चाहिँ जस्तो सीडीमा मान्यौ भने मानौ तिमीले यसरी चाहिँ सीडीमा मान्न खोज्यौ हैन यसरी सीडीमा सेक्सन मान्यौ डाइमेन्सन चाहिँ यहाँ सी देखि मान्छु भने पनि भयो एक्स यहाँबाट माने पनि भयो होइन यहाँबाट मान्दा पनि भयो तर के हुनु पर्यो त भन्दा यो सेक्सनमा बसेर मोमेन्ट लिँदाखेरि यो एक्स मानेको छौ भने कति लिनु पर्यो त भन्दा मोमेन्ट लिँदाखेरि 49.6 को यो त 1 मिटर हो नि 1 + x लेख्नु पर्यो के कुरा बुझ्यो x को लिमिट त कति हो c2d त 1 मिटर हो नि यो c2d को लिमिट लिने हो हामीले भनेपछि यतिलाई x मानेका छौ भने 49.644 इन्टु 1 + x अनि -30 इन्टु x लेख्नु पर्यो तर यसरी मानेका छौ भने के गर्नु पर्यो 49.644 इन्टु x हैन अनि 30 इन्टु यो 2 - x लेख्ने हो भने लिमिट चाहिँ कति हुन्छ भन्दा 1 देखि 2 लेख्न पर्छ यसरी x मानेको हो भने यहाँबाट मानेको लिमिट कति हो त सीडी को यहाँ देखि कन्सिडर गर्न पर्यो नि यहाँ देखि यहाँसम्म 1 हो यहाँ देखि यहाँसम्म 2 हो यसरी मान्न पर्छ अरु केही छ अरुको कसैको के क्वेशन छ सरी फेरि भन्नु त बुझिएन सीडी को लागि
सिटी को लागि यसरी मान के यसरी x मान हैन यहाँदेखि मान्दै सजिलो भयो अब मानौ शियर फोर्स हेर्ने हो भने कति भयो त यो सबै यो यतातिरको सबै हेर्न पर्यो के हामीले अहिले त यो यहीँबाट कन्टिन्युअस छ नि छुट्याएका छैन नि त अहिले हामीले भनेपछि यहाँदेखि सबै हेर्न पर्यो 49.644 माइनस 30 भन्न पर्यो के शियर फोर्सलाई बेन्डिङ मोमेन्टलाई कति भन्न पर्यो 49.644 इन्टु यो डिस्टेन्स त 1 हो नि 1 प्लस x माइनस 30 इन्टु x भन्न पर्यो के बुझ्यो अब बुझ्यो सर त्यो यदि छुट्याइएको छैन भने जताबाट सेक्सन मानेको नि त्यो साइडको सबै हेर्न पर्यो के हामी त सेक्सन त यो लेफ्टबाट मानेको नि लेफ्टतिरको जम्मै हेर्न पर्यो जहाँसम्म छ सबै हेर्न पर्यो छुट्याइएको छैन भने जस्तै डी को लागि हो भने यसरी सेक्सन मान्छौँ डी को लागि यतातिरबाट नमान के सजिलो के हुन्छ यताबाट थोरै छ नि त यति मात्र हेरे भयो नि त यतिरबाट मान्दा हुन्छ कि सेक्सन सजिलो हुन्छ नि किनभने यति फोर्स यति पार्ट हेर्दा हुने भयो नि तर लेफ्टतिरबाट मान्ने हो नि शियर फोर्सलाई 49.644 माइनस 30 माइनस 10x भन्न पर्यो के लेफ्टतिरबाट मान्ने हो भने सबै हेर्न पर्यो यहाँदेखिको सबै हेर्न पर्यो कि यदि चाहिँ त्यसलाई हामीले छुट्याएका छैनौँ भने कुरा बुझ्यो ठीक छ अरु के छ जे जे कुराहरु कन्फ्युज छ त्यो कुरा सोधिहाल्ने गाह्रो मान्नु भएन लजाउनु भएन केही छ ल भन छैन भने अगाडि बढ्छु ठीक छ हुन्छ सर ल अब यसमा यो फ्री बडी डायग्राम त यही हो अब मैले यहाँ क्याल्कुलेसन गरेर देखाउँदिन यो क्याल्कुलेसन यहाँ छ तिमीले हेर आफै हैन क्याल्कुलेसन म गर्दिन तर के गर्छु भने यसको सिधै फ्री बडी डायग्रामबाट मैले डायग्राम बनाउन सिकाउँछु अब भन्न खोजेको ल हेर त एबी मा बना कति छ एक्सियल फोर्स भन त एबी मा 49.64 प्लस कि माइनस माइनस अब B2E मा सिधै कम्प्रेसिभिटी खालको छ कि छैन हेर त B2E मा यस सर B2E मा एउटै छ कति छ त -13.33 अब E2F मा हेर त E2F मा कति छ एक्सियल फोर्स E2F को भन त ल त्यो रिजल्भ गरेर निकाल्नु पर्ला नि त ल निकाल ल तिमीहरु निकाल त ल सर र क्याल्कुलेसन गर त प्र्याक्टिस गर त अनि म भनिदिन्छु त्यसपछि बल्ल $27.78 आउँछ सर त्यति आयो ल ठीक छ अब हेरौँ त हेरौँ है यो फिगरमा हेरौँ त दुईटा स्टेपबाट गर्न सकिन्छ अब यसरी गर्न पनि सकिन्छ हामीले अब यसमा डिफरेन्ट प्रोसेस छ हैन जुन सजिलो लाग्छ त्यही हेरौँ है त यसरी पहिला मेम्बर भयो हैन यो भने कति हो त 28.64 छ यसरी लेख्न पाइन्छ नि हैन यो चाहिँ 28.64 छ है यसरी छ अब यसको हामीले यो एंगल निकाल्न सक्छौं यो एंगल कति हुन्छ भन त थीटा गर त tan इन्भर्स यो हाइट कति हो यो हाइट 4 हो हैन यो 4 मिटर यो भन्छ tan इन्भर्स 4 भने कति आउँछ 75.96 यो भनेको 75.96 अनि रिमेनिङ एंगल कति आयो यो एंगल कति आयो 14.04 14.04 आयो नि भनेपछि अब यसलाई हामीले के गर्छौं रिजल्भ गर्न सक्छौं के यो जुन छ नि यो 28.6 को यसलाई रिजल्भ गर्नु पर्यो यो एक्सिसबाट पास हुनु पर्यो नि यो फोर्स कति हो त भन त
यो चाहिँ 28.64 कति भयो 28.64 cos 14.04 भयो हैन अनि यो परपेन्डिकुलर डाइरेक्सनमा कति भयो भन त यो परपेन्डिकुलर डाइरेक्सनमा 28.64 हैन sin 14.04 भयो यो बुझिन्छ यो कुरा बुझ्यौ बुझ्यो नि अब अर्को मेम्बर फोर्स यहाँ हेर त यो डाइरेक्सनमा गएको छ नि एउटा यो डाइरेक्सनमा कति छ त 14.984 छ हैन यसले यो एक्सिससँग बनाएको एंगल कति हो त यो एंगल कति हो यो एंगल कति हुन्छ भन त यो एंगल कति हुन्छ एंगल 5.96 75.96 हुन्छ भनेपछि यसलाई रिजल्भ गरौँ यो रिजल्भ गर्दाखेरि त यता आउने भयो नि एउटा कम्पोनेन्ट यता आउने भयो यो 14.984 cos हैन 75.96 हुने भयो अर्को यतै जान्छ अर्को त्यतै जाने भयो नि यो त यो कति हुन्छ 14.984 हैन sin 75.96 भयो भनेपछि अब एक्सियल फोर्समा त यो हो नि यतापट्टि यो हामीले एफ मा गर्यौ ई मा पनि त्यस्तै हुन्छ के ई मा गरेर राख्न पर्दैन ई मा हेरेर राख्न परेन के ई मा पनि त्यस्तै आउने हो भनेपछि अब यो एक्सियल फोर्स चाहिँ अपवर्ड गएको छ यो एक्सियल फोर्स त डाउनवर्ड गएको छ नि हो दुईटैकै भ्यालु निकालौं त्यसैले हामी के भन्नु त भन्दा यताबाट नि के आउँछ एउटा यता आउँछ हैन अर्को यता जान्छ भनेपछि कुन यता आउँछ त भन्दा यो माथि हेरौँ त यो 28 पोइन्ट हुँदाखेरि 28 पोइन्ट त कम्प्रेसिभ भयो नि यो टुवर्ड्स यो चाहिँ टुवर्ड्स द मेम्बर भयो यो के भयो अवे फ्रम द मेम्बर भयो नि हो यो चाहिँ के हुन्छ टेन्साइल फोर्स भयो 14.984 cos यो 75.96 को चाहिँ टेन्साइल भयो यो त मेम्बर दिरै गएको छ नि यो 28 चाहिँ भने टुवर्ड्स द मेम्बर के भयो त माइनस हो भन्न खोजेको 28.6 को cos 14.036 लेखेर छु मैले हैन 964 लेख्दाखेरि त्यस्तो आउँदो रहेछ जे भए पनि अब यो के हो त यो दुईटै को चाहिँ अल्जेब्रा सम निकाल्दा 24.151 भनेको नेगेटिभ भनेको चाहिँ के हो त कम्प्रेसिभ फोर्स आउँदो रहेछ यो कुरा बुझ्यौ बुझिन होला भन यो कुरा बुझियो यस सर बुझियो सर है त्यही यहाँनेरि यो मैले यहाँ रिजल्भ गरेर पनि देखाएको छु हैन त्यसलाई चाहिँ बुझ्ने गरी त्यो भने ल यसरी गर्न सक्छौं अब शियर फोर्सको लागि के हो त भन्दा शियर फोर्समा त के छ हेर त यो पनि के छ अब हामीले एक्सियल फोर्स डायग्राम ड्रा गर्न सक्छौं यसरी हो यसरी चाहिँ नेगेटिभ आयो यसरी चाहिँ हामीले यो पहिला यो रातो लाइन भनेको के हो त फ्रेम स्ट्रक्चर हो हाम्रो अरु चाहिँ डाइमेन्सन हो त्यो कुराले प्लट गर्न सक्छौं त्यस्तै अब शियर फोर्सको लागि हेरौँ त शियर फोर्समा हामीले के गर्न सक्छौं त भन्दा यो एबी मेम्बरमा हेर त एबी मेम्बरमा चाहिँ यो यतै गएको छ यो पनि यतै गएको छ कपल फर्मेसन भएको छ त एबी मा कपल फर्मेसन भएको छ कि छैन भन त छैन भने हाम्रो साइन कन्भेन्सन त के हो अब साइन कन्भेन्सनलाई युज गर्ने साइन कन्भेन्सन भनेको के हो त हाम्रो हामीले क्लकवाइज यस्तो दुईटा लाइन तान्ने जहाँ पनि परपेन्डिकुलरतिर तान्ने शियर भनेको परपेन्डिकुलर हो मेम्बर त भर्टिकल थियो नि यसरी परपेन्डिकुलर लाइन तान्ने परपेन्डिकुलर लाइन तान्ने सम्झिने कसरी त भन्दा परपेन्डिकुलर लाइन तान्ने र परपेन्डिकुलर डाइरेक्सनमा चाहिँ यसरी दुईटा लाइन तान्ने हाम्रो क्लकवाइज के हो त क्लकवाइज हुनलाई त यो यसरी जानु पर्यो यो यसरी जानु पर्यो नि क्लकवाइज कपल के हो त पोजिटिभ हो अब सम्झिने हो यो पोइन्ट चाहिँ ए को लागि हो यो लाइन यो भने कसको लागि हो बी को लागि हो भनेपछि ए को लागि तिर के छ हेर त यो पोजिटिभ छ बी मा त के छ नेगेटिभ भएको भएन यो डाइरेक्सनमा छैन नि त यो हाम्रो साइन कन्भेन्सनको डाइरेक्सनमा छ त दुईटै फोर्स छैन नि भनेपछि यदि कपल फर्मेसन भएको छैन भने यसरी कम्पेयर गर्ने आफू बिचमा बस्ने आफू यहाँनिर उभिने यो उभिने भनेको तलपट्टिको पार्ट ए हो एकै डाइरेक्सनमा छ 28.26.7 माथि चाहिँ के छ बी को पोइन्ट चाहिँ यो डाइरेक्सनमा छ कि छैन नि त भनेपछि यो 13.30 हो त्यसो भने कसरी प्लट गर्ने त भन्दा यो 26.7 पोजिटिभ हो पोजिटिभ चाहिँ भित्रपट्टि हुन्छ 26.7 अर्को यो 13.30 नेगेटिभ आयो भनेपछि यो चाहिँ कता हुने भयो 13.30 भयो नेगेटिभ भयो अब के गर्ने त भन्दा कताबाट स्लोप मेजर गर्ने भन्दा जहिले पनि डाउनवर्डतिरबाट अथवा लेफ्टतिरबाट हो नि लेफ्टतिरबाट भनेपछि यो स्लोप त के छ हेर त यो स्लोप त के छ डाउन छ यसरी स्लोप डाउन भयो यो डाउन छ भने यो फिगर कस्तो हुने भयो यसरी अप हुने भयो कि यो कर्भ अप गराउनु पर्यो कि यो एबी मेम्बर हो यो कुरा बुझ्यो कि बुझिन ल भन सर एकचोटि फेरि भन्दैन न काटेर कहाँदेखि भनौँ यो ऊ लाइन तानिसकेपछि काटिँदै आएको थियो कि त्यो
भन्न खोजेको कर्वमा डायग्राममा कि यतापट्टिको यो पोजिटिभ नेगेटिभ बुझेनौ? पोजिटिभ नेगेटिभ वाला। ए पोजिटिभ नेगेटिभमा के गर्ने त भन्दा साइन कन्भेन्सन हेर्ने हैन। साइन कन्भेन्सन कस्तो भन्दा यो हाम्रो भर्टिकल मेम्बर छ नि, भर्टिकल मेम्बर छ नि साइन के हो त भन्दा यसरी दुईटा लाइन तान्ने, परपेन्डिकुलर लाइन तान्ने, क्लकवाइज सेयर पोजिटिभ हो नि। भनेपछि क्लकवाइज कपल के हो त पोजिटिभ, यसरी लाइन हो, यसरी यो पोजिटिभ हो। यो पोजिटिभ भन्नुको अर्थ यो तलपट्टि आफू बिचमा बस्ने के, आफू बिचमा बसेर हेर्ने है क्यालकुलेसन गर्दाखेरि। यो भनेको ए को लागि हो, यो कसको लागि हो, बी को लागि हो। भनेपछि ए मा ए डिरेक्सनमा छ कि छैन, ए डिरेक्सनमा छ पोजिटिभ हो हैन। बी मा कता छ, यो डिरेक्सनमा छ त छैन नि, अपोजिट डिरेक्सनमा नि, यो चाहिँ के हो नेगेटिभ सेयर हो। भन्न खोजेको के हो त भन्दा ए मा चाहिँ 26.7 हो, 26.7 चाहिँ पोजिटिभ हो। बी मा त के छ, यो डिरेक्सनमा छैन नि, अपोजिट डिरेक्सनमा नेगेटिभ सेयर हो नि त। भनेपछि यो कति भयो त 13.30 भयो। अब यसलाई कसरी जोड्ने त भन्दा यो त यो बिचमा त एबी को मेम्बरको बिचमा त यदि युडिएल लोड थियो भने हामी सिधै स्ट्रेट लाइनले जोडिहाल्थ्यौँ, स्ट्रेट लाइनले जोड्थ्यौँ हैन। तर के छ स्ट्रेट लाइन छैन नि त। भनेपछि स्ट्रेट लाइन छैन भने के छ, प्याराबोलिक छ। प्याराबोलिक छ भन्नुपर्छ, के रे चाहिँ युडिएल छ, युबिएल छ, युबिएल छ भन्नुपर्छ हामीले केले जोड्नु पर्छ भन्दा प्याराबोलिक कर्वले जोड्नु पर्यो। अब प्याराबोलिक कर्व भने कस्तो जोड्ने त भन्दा यो ट्रायंगल, जस्तो यो ट्रायंगल यसरी थियो, यसलाई हामीले घुमाउँ त माथि बीम बनाऊँ त, बीम बनाउँदाखेरि त यस्तो हुन्छ नि। यो लेफ्टबाटै हेर्ने के जहिले पनि। अब यो स्लोप के छ, स्लोप डाउन छ भने कर्व अप बनाउने, अप बनाउने भने के हो त भन्दा यसरी यो अपवर्ड डिरेक्सनमा यसरी कर्व बनाइदिने कि यसरी, यसरी भयो। यो के भयो पोजिटिभ भयो, यो चाहिँ नेगेटिभ। यसरी हामीले प्लट गर्न सक्छौं। अब यहाँनिर शियर फोर्स साइन चेन्ज गर्यो नि, हो यो पोइन्टमा के हुन्छ त भन्दा पोइन्ट म्याक्सिमम बेन्डिङ पोइन्ट आउँछ यति हाइटमा। अब जताबाट ल्याउँदा नि हुन्छ, जताबाट ल्याउने भनेको सकेसम्म यो भर्टेक्सबाट मान्नु, भर्टेक्सबाट मान्दा हामीलाई के हुन्छ क्याल्कुलेसन गर्न सजिलो हुन्छ। सेक्सन मान्ने हो भने पनि भर्टेक्सबाट मान सजिलो हुन्छ क्याल्कुलेसन गर्न। यसरी हामीले के गर्छौं, यो भनेको स्क्वायर प्याराबोला हो, किनभने यो हामीले अगाडि प्रुभ गरिसकेका छौं हैन, प्याराबोलिक हुन्छ भनेर। नभए एउटा चाहिँ यो एक्स मानेर गर, त्यहाँ प्याराबोलिक इक्वेसन नै आउँछ। ल यसमा केही बुझेको छैन भने सोध, केही छ? ल त्यसो हो भने अब यसको चाहिँ अब हामीले सिधै अब तिमीलाई यो बीसी मेम्बर कसरी गर्ने B2E मा भन्ने गाह्रो भयो होला। बी मा हेर त, बी मा त बीसी मेम्बरमा के छ, यो बी मा अपवर्ड छ, यो डाउनवर्ड छ, यसरी गर्दै जानुपर्छ। भन्न खोजेको के हो त भने यसरी तिमीले क्याल्कुलेसन गर्दै जाऊ। यो मैले क्याल्कुलेसन यहाँ राखिदिएको छु, हामीले सिधै डायग्राम पनि प्लट गर्न सक्छौं। यो क्याल्कुलेसन हेर हैन, सिधै डायग्राम प्लट गर्न सक्छौं। भन्न खोजेको के हो त भने जस्तो यो B2E सम्मको जानलाई ल हेर त, B2E मा जानलाई त हाम्रो साइन कन्भेन्सन के हो त, मेम्बरको परपेन्डिकुलर जाने हो नि, यसरी हो नि। भनेपछि लेफ्ट साइडबाट क्याल्कुलेसन गर्दै गर्दै जाने कि लेफ्ट, जस्ट यसको बी को जस्ट लेफ्टमा हेर त कुनै शियर फोर्स छ त, यताबाट हिँड्दै जाम, यता क्याल्कुलेसन गर्दै गर्दै जाम त हामी बीबाट। बी को जस्ट लेफ्टमा केही छ, यहाँ हेर यो बी यो कुन पोइन्ट बीसी मेम्बरमा यहाँ छ है, यहाँ हेर्दै जाऊ त। यहाँ हेर्न भन्दा तिमीले यो साइनलाई हेर, लेफ्टबाट मान्यो भने अपवर्ड फोर्सलाई पोजिटिभ मान्छौँ। शियर फोर्स कुनै कुनै किताबमा यसरी लेखेको हुन्छ, त्यो भन्दा हामीले सेक्सन मेथडै राम्रो हुन्छ। शियर फोर्स एट पोइन्ट बी को जस्ट लेफ्टमा, जताबाट यताबाट हामी हिँड्दै आएको हो नि, जस्ट लेफ्टमा पुग्यौँ हामी, यतातिर कुनै शियर फोर्स छ त, छ कि छैन भन त। लेफ्टतिरबाट हेर, जताबाट आएको त्यतै हेर न, छैन सर, छैन, जेरो भयो। अब जस्ट राइटमा पुग त, जस्ट राइट यहाँनिर पुग त, जस्ट राइटमा पुग्दाखेरि के छ, यो त अपवर्ड फोर्स छ नि, अपवर्ड कता छ, अपवर्ड नै छ। अपवर्ड हाम्रो के हो त पोजिटिभ हो। भनेपछि शियर फोर्स एट पोइन्ट बी को जस्ट राइट, जस्ट राइटमा पुग्दाखेरि कति आयो भन त, 49.644 पोजिटिभ आयो, 49.644 आयो हैन। त्यस्तै सी को जस्ट लेफ्टसम्म पुग्दासम्म यहाँ बिचमा केही चेन्ज भएको छ त, यही भ्यालु हो नि, बुझिन्छ हैन। अब जस्ट राइटमा हेर त, राइटमा हेर्दाखेरि त के हो त, अब यो 30 पनि थपियो नि त। भनेपछि यो अपवर्ड यो डाउनवर्ड -30 गर, त्यो भनेको शियर फोर्स एट पोइन्ट सी को जस्ट लेफ्टमा हो, राइटमा हो। त्यस्तै C2D मा केही चेन्ज भएको छ, केही पनि छैन। भनेपछि डी मा कुनै जस्ट लेफ्ट जस्ट राइट गर्न पर्दैन, किनभने त्यहाँ कुनै एउटा भर्टिकल शियर फोर्स छैन। भनेपछि एट पोइन्ट डी भन्दा हुन्छ। डी मा भनेको र सी मा भनेको के हुन्छ, एउटै हुन्छ, किनभने डी मा पुग्दाखेरि यो सबै यतातिरको हेर्नु पर्यो नि, यो अपवर्ड छ, यो डाउनवर्ड छ। भनेपछि कति आउने भयो त भन्दा यो 49 बाट 30 घटाउ भनेको 19.644 पोजिटिभ नै आउँछ। भनेपछि अब हामी यो डी को ई को जस्ट लेफ्टमा पुग्दाखेरि कति आउँछ भन त, ई को जस्ट लेफ्टमा आउँदाखेरि तिमीले राइटतिर हेर्दा पनि हुन्छ, यो अपवर्ड डाउनवर्ड फोर्स पोजिटिभ मान्नुपर्छ राइटतिर हेर्दाखेरि, तर त के छ अपवर्ड छ भनेपछि -0.356 यो नेगेटिभ शियर हुन्छ। अथवा त्यसरी म गर्दिनँ भनेर राइटतिर हेर्छौ भने 49.644 हैन,
49.644 यसरी गर्न सक्छौँ है। हामीलाई के छ त भन्दा राइटतिर लेफ्टतिर हेर्ने हो भने 49.644 माइनस 30 माइनस यो लोडले दिने कति हो त 10 × 2 20 कति आउँदो रहेछ त भन्दा माइनस 0.356 आयो नि। हो यस्तो बेलामा के नगर्नु भने राइटतिर हेर्नु र लेफ्टतिर हेर्नु कुरो एउटै हो नि। भने जता कम फोर्स छ त्यतातिर हेर्दिने भनेपछि यो राइटतिर हेरे भए यो अपवार्ड छ हैन, यो अपवार्ड थियो तर हामीले त डाउनवर्ड फोर्स पोजिटिभ मान्छौँ नि भनेपछि माइनस 0.356 नेगेटिभ आउँथ्यो। कुरा बुझ्यो? कुरा बुझ्नुभयो? यसरी हामीले ड्रा गर्न सक्छौँ। अनि यतापट्टि शियर फोर्स त के छ हेर त, शियर फोर्स त हामीले अगाडि क्याल्कुलेसन गरेका छौँ। यो पनि अपवार्ड छ, यो पनि अपवार्ड छ, 6.964 पनि अपवार्ड छ, यो पनि अपवार्ड थियो भनेपछि दुईटै पोजिटिभ हुने भयो। किनभने यहाँनिर हामीले शियर फोर्सलाई हेर्ने हो भने शियर फोर्स भने के हो त, मेम्बरको परपेन्डिकुलर डिरेक्सनमा आउने हो नि। कसरी ड्रा गर्ने त भन्दा हामीले चाहिँ यसरी इन्क्लाइन मेम्बर छ भने यसरी दुईटा लाइन परपेन्डिकुलर लाइन ड्रा गर्ने, क्लकवाइज शियर पोजिटिभ, यो डाउनवर्ड यो अपवार्ड हुनु पर्यो क्लकवाइज हुनुलाई। भनेपछि अब के हुने भयो त भन्दा यो डिरेक्सनमा छ कि यो डिरेक्सनमा छ भन्दाखेरि यो एफ को त अपवार्ड डिरेक्सन, यो पनि अपवार्ड छ, यो पनि अपवार्ड छ नि भनेपछि माइनस हुने भयो कि माइनस नेगेटिभ शियर हुने भयो। ई अफ मेम्बरमा के हुने भयो नेगेटिभ शियर हुने भयो। त्यसैले हामीले कसरी प्लट गरेका छौँ भने यसको चाहिँ डायग्राममा यो माइनस लेखेका छौँ। यो 21.283 चाहिँ के हो नेगेटिभ शियर भयो। यसरी हामीले शियर फोर्स डायग्राम प्लट गर्न सक्छौँ। ल के छ यसमा? केही छ नबुझेको यसमा सोध्नु पर्ने? केही छ भने भन, नत्र अगाडि बढ्छु म। छैन सर। ल है, अब यसपछि यसको बेन्डिङ मोमेन्ट डायग्राम। ल बीएमडी त एकदम सजिलो छ। बीएमडी मा के छ भन्दा जता तिम्रो टेन्साइल फोर्स के अरे टेन्सन छ त्यतै प्लट गरिदिने भन्दाखेरि अब यो ए मा कति हो मोमेन्ट 0, बी मा 0, फेरि ए मा 0 छ भन्दैमा यहाँ बीचमा लोड छ नि, फेरि लोड छ, लोड पनि छ। अरु कुरा के छ हेर त, हाम्रो अगाडिपट्टिको पार्टमा यहाँ के छ भन्दा यहाँनिर साइन चेन्ज गरेको छ नि, यहाँ यो पोइन्टमा बेन्डिङ मोमेन्ट त म्याक्सिमम हुन्छ नि, शियर फोर्सले साइन चेन्ज गरेको छ। हो त्यसो हो भने ड्र गर्ने कसरी त भन्दा त्यस्तो कन्डिसनमा हामीले के गर्ने त भन्दा ड्र गर्दाखेरि यसरी मेम्बर बनाउने है, यसरी मेम्बर बनाउने। मैले एबी को लागि गएँ, यहाँ पनि मोमेन्ट 0 हो, यहाँ पनि मोमेन्ट 0 हो, तर सर्टेन डिस्टेन्स तल के छ बेन्डिङ मोमेन्ट पोजिटिभ छ नि भनेको साइन चेन्ज गरेको छ नि। साइन चेन्ज गर्ने भनेको एउटा मेम्बर यसरी छ, तिमीले यताबाट लोडले धकेल्यो त यो बेन्डिङ हुने त यसरी नै हो नि, यसरी बेन्डिङ हुन्छ। त्यसैले यसलाई बनाउँदाखेरि के हुन्छ भन्दा यसरी घट्ने, यहाँ म्याक्सिमम देखाउने, फेरि घटेर यहाँ आउने। यो भनेको क्युबिक प्याराबोला, यो चाहिँ पोजिटिभ हुन्छ है। लोड यसरी मेम्बरबाट यतातिर लोड थियो कता हुन्छ, फेरि यता बाहिर हुन्थ्यो, यसरी यसरी बेन्डिङ हुन्छ नि है, धकेल्दाखेरि त्यसरी जान्छ नि। यदि यस्तो हाम्रो बिम यसरी छ भने लोड माथिबाट लाग्यो भने के हुन्छ, यो बेन्डिङ त यसरी नै हुन्छ नि, यसरी बेन्डिङ हुन्छ। त्यो भएर के हुने भयो त भन्दा यो मेम्बरमा यसरी आउने भयो बेन्डिङ मोमेन्ट, अथवा कतै डिस्टेन्स तल के हुन्छ यहाँनिर म्याक्सिमम भ्यालु हुने। कुरा बुझ्यो यो? ल क्याल्कुलेसन मैले यहाँ गरिदिएको छु, यो कुराहरू हेर हैन। ल यसरी हामीले बेन्डिङ मोमेन्ट डायग्राम पनि प्लट गर्न सक्छौँ है। जस्तै अब यो तिमीलाई बेन्डिङ मोमेन्ट एट पोइन्ट बी 0 भयो, सी मा सिधै मोमेन्ट लिने 49.64 इन्टु बीसी को डिस्टेन्स लियो 1, त्यो भइहाल्यो बीसी मेम्बरमा है यसरी। त्यस्तै अब सिडी मेम्बरको लागि के गर्ने त भन्दा सी मा त त्यही हो मोमेन्ट चेन्ज हुँदैन। अब डी सी मा बस्दाखेरि अहिलेको जुन गरिसक्यौँ, डी मा बस्दाखेरि के हो त भन्दा डी मा बस्दाखेरि 49.644 इन्टु 3 फेरि 2 माइनस 30 इन्टु 1। यहाँ सेक्सन देखाइराख्न पर्दैन कि, अब सेक्सनमा देखायो भने केही फरक पर्दैन। तर अब इक्जाममा गर्दाखेरि के हुन्छ त भन्दा पोइन्ट लोड भएको ठाउँमा सेक्सन देखाइराख्न पर्दैन कि, नदेखाउँदा नि हुन्छ। मेन भनेको युडिएल युबिएलमा देखाउँदा पुग्छ है। त्यसरी ड्र गर। तर यहाँनिर छ नि यो D2E मा है, D2E मा ख्याल गर, D2E को मेम्बर यो कर्भ हो, यो माथिको B2C र C2D चाहिँ स्ट्रेट लाइन हो, यो चाहिँ के हो त D2E चाहिँ कर्भ हो। त्यस्तै यसको बेन्डिङ मोमेन्ट कहाँ छ, यो टेल भित्रपट्टि छ, सिधै भित्रपट्टि प्लट गर्दा 28.6576 अनि यहाँदेखि यहाँसम्म जोड्दियो स्ट्रेट लाइनले आइहाल्छ। यहाँ कहीँ पनि साइन चेन्ज गरेको छैन बेन्डिङ मोमेन्टले, बेन्डिङ मोमेन्टले साइन चेन्ज गरेको छैन भने पोइन्ट अफ कन्ट्याक्ट लगेर आउने कुरो भएन। यसरी चाहिँ गर्न सकिन्छ है। ल यो इन्क्लाइन मेम्बर पनि हामीले गर्यौँ, इन्टरनल हिन्ज भएको कुरा पनि गरियो। अरू क्वेसन यो म पिडिएफ अहिले पठाइदिन्छु, यहाँ केही क्वेसनहरू मैले गरेको छु, त्यो कुराहरू यसो हेर, केही बुझिएन छ भने सोध, अरू पनि प्र्याक्टिस गर्नु पर्यो है।
ल यो फ्रेममा चाहिँ यति नै हो केही कन्फ्युजन छ भने सोध्दा हुन्छ केही छ सोध्नु पर्ने